नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई एउटा घरको वायरिङ गर्दा कसरी सुरु गर्ने, तपाईहरुले एकैपटक ठूलो घरको वायरिङ एकैपटक गर्न त सक्नुहुन्न। त्यसलाई सुरु गर्ने कसरी, पहिला एउटा स्विचले एउटा बत्तीलाई बाल्ने कसरी भन्ने कुरा सिकिसकेपछि मात्रै तपाईहरु अरु स्विचको बारेमा, अरु सामानको बारेमा सिक्न सक्नुहुनेछ। त्यसैले म आज तपाईहरुलाई एउटा स्विचले एउटा बत्तीलाई कसरी बाल्ने अथवा दुईटा स्विचले दुईटा बत्तीलाई कसरी अन अफ गर्ने र तीनवटा स्विच सम्मको आज म तपाईहरुलाई कनेक्सन सिकाउन गइरहेछु। यो तीनटा स्विच छ, तीनटा स्विचले तीनवटा बत्तीलाई कसरी कन्ट्रोल गर्ने, यसको वायरिङ कसरी गरिन्छ त्यो बारेमा म तपाईहरुलाई आज विस्तृत रूपमा बताउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। त साथीहरु, सुरु गरौँ आजको भिडियो। म तपाईहरुलाई सबैभन्दा पहिला एउटा स्विच, यो जुन वन वे स्विच छ, यो एउटा वन वे स्विच भन्ने तपाईहरु बुझिहाल्नुहुन्छ। किनकि वन वे स्विच भनेको यस्तो पछाडिपट्टि दुईटा मात्रै पोइन्ट हुन्छ। तपाईहरु कुनै कुनै स्विचमा तीनटा पोइन्ट भएको पनि देख्न सक्नुहुन्छ, त्यो टु वे स्विच हो। यो वन वे स्विच हो। यो वन वे स्विचले हामीले कसरी एउटा स्विचबाट हामी एउटा बत्तीलाई बाल्न सक्छौं त्यो कुरा म तपाईहरुलाई सुरुमा देखाउन जाँदैछु। त सबैभन्दा पहिला हामी यो स्विचको यो नटलाई खोल्नु पर्यो। यो खोलिसकेपछि हामीले वायरिङ गर्ने तरिका भनेको मिलाउने हो। मिलाउनको लागि पहिला वायरिङ तयार गर्नुपर्छ। त्यो वायरिङ तयार गर्नभन्दा अगाडि तपाईले कनेक्सन गर्ने के हो भन्ने कुरा जानिसकेपछि त्यही अनुसारको तारहरू तपाईले स्विच बक्समा ल्याउनु पर्ने हुन्छ। जस्तै यो बत्ती यहाँ बस्ने छ, एउटा कुनै ठाउँमा बस्ने छ भने त्यो बत्तीबाट दुईवटा तार आउँछ। त्यो दुईवटा तार मध्ये एउटा तारलाई तपाईले यो स्विचमा जोडिदिनु पर्छ। यसमा जोडिसकेपछि तपाईले यसमा तल या माथि केही मतलब हुन्न, यसमा जुन पोइन्टमा जोडे पनि हुन्छ। तर नर्मल्ली तपाईहरुले के जान्नुहोस् भने स्विचको उल्टो कता सुल्टी कता भन्ने कुरा यहाँ अगाडि जुन यो कम्पनीको नामहरू लेखेको हुन्छ त्यो अक्षरलाई हेरेर यो अहिले मैले जुन यहाँ नाम देखिरहेको छु यसले यसरी सुल्टो हुन्छ भनिसकेपछि हामीले यो आउटपुट कनेक्सन जहिले पनि माथिल्लो साइडमा जोड्ने र इनपुट भनेको बाहिरबाट जुन हाम्रो लाइन आउँछ त्यो चाहिँ तल्लो साइडमा जोड्ने, यो चाहिँ रुल्स हो। त्यसै गरी जोड्नु भयो भने राम्रो हुन्छ। यसरी जस्तो एउटा तारलाई त यहाँ जोड्यौं। अब यो अर्को तारलाई के यही जोड्ने हो त होइन, त्यसरी यहाँ जोड्ने होइन। अब हामीले के गर्ने, यो तारलाई म तपाईहरुलाई एकचोटी यसलाई यहाँ स्थगित राखेर यसको कनेक्सनको बारेमा देखाउन गइरहेको छु। कृपया हेर्नुहोस्, यहाँ म एउटा यो कनेक्सन बनाइरहेको छु। जुन हाम्रो मेन लाइन छ, फेज र न्यूट्रल लाइन यसरी आएको हुन्छ। यो दुईटा लाइन मध्ये फेज हाम्रो सिधा गएर स्विचमा जान्छ। स्विचबाट स्विचको दुईटा पोइन्ट मध्ये एउटा पोइन्टमा फेज जान्छ र अर्को पोइन्टमा बाट निस्कन्छ। यसरी निकालिसकेपछि यो तार गएर फेरि यहाँ जुन होल्डर छ, बल्ब छ, त्यो ठाउँमा पुग्छ र त्यहाँ अर्को यताबाट आएको मेन लाइनको न्यूट्रल पनि पुर्याइन्छ र यो स्विच अन गर्यो भने यो बत्ती बल्छ, यो स्विच अफ गर्यो भने यो बत्ती निप्छ। यही किसिमको कनेक्सन म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। अब हामीले जुन हाम्रो डाइरेक्ट लाइन आएको तार छ, यो बत्तीबाट आएको तारलाई त हामी यहाँ जोड्ने भइहाल्यौं। जुन यो बत्तीबाट आएको तार छ यसलाई हामी यहाँ जोड्यौं। यो तार चाहिँ हामीले यहाँ जोड्यौं। अब यसको मेन लाइनको लागि मैले यहाँ अर्को तार रेडी गरेर राखिराखेको छु। यो मेन लाइन जोड्नको लागि यो तारको हामीले फेज तार भनेको जुन रातो तार छ, यो रातो तारलाई हामी यो स्विचमा जोड्छौं। भनेको हाम्रो जुन यो दुईटा मेन लाइनको तार छ यो मध्येको रातो तार यो भयो। यसलाई हामी यो पोइन्टमा जोडिदिन्छौं। यसरी जोडिसकेपछि अब बाँकी रह्यो हाम्रो यतातिरको मेन लाइनको एउटा कालो तार र यो बत्तीको अर्को कालो तार।
यो दुईटा कालो तारलाई के गर्ने त, जुन हाम्रो यहाँबाट डट डट गरेर आइरहेको तार छ यो भनेको न्युट्रल हो। न्युट्रल सिधै बत्तीमा पुग्नु पर्ने रहेछ। भनिसकेपछि हाम्रो जुन यो मेन लाइनको तार छ यसबाट आएको यो कालो तार यहाँबाट जोडिएर सिधै बत्तीमा पुग्नु पर्ने भयो। भनिसकेपछि हामीले यो कालो तारलाई यहाँ यसबाट जोडेर यो कालो तारलाई यो तारसँग जोडिदिनु पर्यो। यो जोडिसकेपछि यसलाई टेपिङ गर्न नभुल्नु होला। जहिले पनि टेप चाहिँ लगाउनु पर्ने हुन्छ। टेप लगाउनु भएन भने त्यो ठाउँमा खतराको अब ठाउँ रहन्छ, जसले गर्दा कुनै पनि बेला इलेक्ट्रिक सक लाग्न सक्छ, करेन्ट लाग्न सक्छ अथवा लिकेज हुन सक्छ। त्यसैले यसमा टेप लगाइदिउँ र यो टेप लगाएको भाग तपाईको स्विचसँग सँगै भित्रै बस्नेछ। यसरी बसिसकेपछि हाम्रो जुन वायरिङको कनेक्सन डायग्राम थियो त्यही अनुसारको हामीले यहाँ कनेक्सन गरिसक्यौं। अब यो मैले यो मेन लाइनलाई लगेर अब यो हाम्रो अहिले यसको लागि चाहिँ मेन लाइन यही भयो। यसलाई म लगेर लाइनमा जोड्छु। त्यसपछि यहाँ हेरौँ यो बत्तीले काम गर्छ कि गर्दैन। पहिला यो स्विचलाई अफ पोजिसनमा राख्नु होला र लाइन मैले जोडिसकेँ। लाइन जोडिसकेपछि अब हामी यो यसलाई अन गरेर हेरौँ। बत्ती बल्यो, बत्ती निभ्यो। तपाईहरु यसबाट के बुझ्न सक्नुहुन्छ भने जुन हाम्रो मेन लाइन छ यसमा आइराख्छ। यो रातो तारमा मेन लाइन आइसकेपछि यहाँ हेर्नुहोस् टेस्टर बलिराखेको छ। अब यसमा छैन, लाइन छैन। जब हामी यो स्विचलाई अन गर्छौं, अन गरिसकेपछि हेर्नुहोस् टेस्टर पनि बल्यो, बत्ती पनि बल्यो। यसरी यो यहाँको लाइनलाई यसमा पुगिसकेपछि यहाँबाट यो तारबाट बत्तीमा पुग्छ। मात्रै हाम्रो यो फेज लाइनलाई स्विचले काट्ने काम गर्छ। यसरी अफ गरेपछि काट्यो र अन गरेपछि जोडिदियो। यो दुईटालाई जोड्ने काम मात्रै स्विचको हो। यति कुरा बुझ्नुभयो भने अब तपाईहरुलाई म दोस्रो दुईटा तीनटा स्विच सम्मको कनेक्सन देखाउन गइरहेको छु। तपाईहरु सजिलै सिक्न सक्नुहुन्छ। अब यो एउटा कुरा बुझ्नुभयो भनेपछि अब तपाईले दुईटा र तीनटाको लागि पनि म तरिका यही नै हो। म तपाईहरुलाई दोस्रो र तेस्रो स्विच कसरी जोड्ने त्यो कुरा पनि बताइदिन्छु। त अब यसमा दुईवटा स्विच छ। यहाँ हेर्नुहोस् दुईवटा स्विच छ। दुईवटा स्विचमा हामीले अब दुईटैलाई कनेक्सन दिनु पर्यो। म तपाईहरुलाई एकचोटी ड्रइङमा लिएर जान्छु। यहाँ म ड्रइङ तयारी गरेर राखेको छु पहिले नै तपाईहरुलाई देखाउनको लागि भनेरै हो यो। यहाँ हेर्नुहोस् मैले दुईवटा स्विच र दुईवटा बत्ती राखिरहेको छु। यसमा के हुन्छ, मेन लाइन आउँछ। मेन लाइन आइसकेपछि तपाईले यदि यो स्विच हेर्नु भएन भने त अघि बालेको बत्ती जस्तै हो। अब यो स्विच पनि छ भनिसकेपछि यसैबाट फेज लाइन अर्को स्विचमा पनि दिनु पर्यो। यहाँ दिइसकेपछि अनि यो अर्को स्विचबाट पनि बत्तीमै लग्ने हो र न्युट्रलको तार जुन हाम्रो यो एउटा तार छ यसलाई हामीले दुईटै बत्तीको तार एकै ठाउँ जोड्नु पर्यो। न्युट्रल यो फेज चाहिँ यो बत्तीमा गयो, तर न्युट्रल चाहिँ यो बत्तीको र यो बत्तीको एउटै कमन हुन्छ। यसरी गरिसकेपछि हामीले मजाले बत्ती बाल्न सक्छौं। त अब म हेर्नुहोस् यसले कसरी त्यो दुईटा बत्तीको कनेक्सन कसरी गर्ने त। यसलाई हामीले दुईटैमा कमन हुन पुग्ने गरेर र इन्सुलेसन निकाल्नुपर्छ। यति गरिसकेपछि हामीलाई यसलाई पुग्छ। अब हामी यसको पोइन्ट खोल्छौं। मैले तपाईहरुलाई अघि भनिसकेको छु लाइन दिँदा जहिले पनि तलको पोइन्टबाट दिनुस् र माथिको पोइन्टबाट निकाल्नुस् भनेर। अब यो तारलाई हामी यहाँबाट छिराएर अर्को स्विचसम्म पुर्याउँछौं। ल हेर्नुहोस् यहाँसम्म आइपुग्यो तार। अब हामी यसलाई यहाँ टाइट गर्दियौं। यो गरिसकेपछि दुईवटै स्विचले हाम्रो
फेज लाइन, लाइभ लाइन दुईटै स्विचले पाउँछ। यसरी दुईटै स्विचले यसरी पाइसकेपछि अब हामी जतिवटा बत्ती छ त्यो बत्तीको तार यहाँ र यहाँ, अब दुईटा बत्ती भइसकेपछि दुईटा तार ल्याएर एउटाको तार यसमा, अर्को बत्तीको तार यसमा ल्याएर जोड्छौँ। जुन अघि हामीले यो एउटा बत्ती भयो, यो बत्तीको तार हामीले ल्याएर यसमा जोड्यौँ भने अर्को बत्तीको ल्याएर फेरि अर्को स्विचमा जोडिदिन्छौँ। म तपाईँहरूलाई अहिलेको लागि यो एउटा मात्रै बत्तीबाट चेक गरेर देखाउने छु। यसमा जस्तो दुईटा बत्तीको न्युट्रल, अर्को बत्तीको पनि न्युट्रल यदि आउँछ भने त्यो दुईटै बत्तीको तार यसै गरी न्युट्रल तार एकै ठाउँमा जोडिदिनु होला। यसरी जोडिसकेपछि न्युट्रल दुईटैमा जाने भयो। अब यो फेजको तार छ जुन यो बत्तीबाट रिटर्न जाने हो, त्यो चाहिँ हामीले स्विचको यो पोइन्टमा जोडिदिन्छौँ। यसरी जस्तो म अब तपाईँहरूलाई यो दुईटा स्विचले छुट्टै छुट्टै देखाउनु पर्ने भएको हुँदा म यहाँ कनेक्सन नगरिकन एउटै स्विचले यो यहाँ तार जोडेर हातले तार जोडेर देखाउने छु। हेर्नुहोस्, अब म यो स्विचलाई पहिला अफ गरेँ अनि यहाँ जोडेँ। अहिले बत्ती बलेको छैन। अब म स्विचलाई अन गर्छु। यो अन गरेँ र यहाँ जोडेँ भनेपछि यो बत्ती बल्यो। अब यसलाई अफ अन, यो स्विचले यो बत्तीलाई अन अफ गर्यो। अब यो स्विचले गर्छ कि गर्दैन, यसमा पनि जोडेर हेरौँ। यो स्विचलाई यहाँ तारमा जोड्यो, अहिले अफ भइरहेछ, बत्ती बलेको छैन। अब म यहाँबाट अन गर्छु, पछाडिबाट बत्ती बल्यो, यो तार यहाँ जोडिरहेको छु। त अब यहाँबाट फेरि अफ पनि भयो। यसरी दुईवटा स्विचले पनि तपाईँले आरामले बत्तीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यो भयो दुईवटा स्विचले दुईटा बत्तीलाई कन्ट्रोल गर्ने तरिका। त अब म तपाईँहरूलाई फेरि यो दुईवटाबाट तीनवटामा लाँदैछु। तपाईँहरू अब तीनवटा स्विच छ भने कसरी बाल्ने त? यो दुईवटा, एउटा, दुईटा, तीनटासम्म तपाईँहरूलाई म देखाइसकेपछि तपाईँहरूले यो बत्ती मात्रैको कनेक्सन छ भने 5वटा, 10वटा, 20वटा जतिवटा पनि जोड्न सक्नुहुनेछ। त्यसको लागि केही समस्या छैन। तपाईँहरूले मात्रै कनेक्सन एउटा एकपटक तपाईँको दिमागमा यसको कनेक्सन कस्तो हुनुपर्ने भन्ने कुरा बस्यो भने तपाईँले जस्तो सुकै जतिवटा सुकै कनेक्सनको काम आए पनि गर्न नसक्ने भन्ने हुँदैन, सजिलै गर्न सक्नुहुन्छ। सबै म पेज अहिले नै खोलेर राख्न लागेँ। अब यो तार जुन यहाँ हामीले अघि दुईटामा जोडेका थियौँ, सेम त्यसै गरी यो दुईटामा त जोड्नु पर्यो। अब पहिला तपाईँलाई यसको पनि डायग्राम देखाउँछु। कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँ हेर्नुहोस्, यसमा तीनवटा बत्ती छ, तीनवटा स्विच छ। मेन लाइन यहाँबाट आउँछ, आइसकेपछि फेज लाइन यो स्विचमा एक ठाउँमा जोडियो, त्यही तार अर्को स्विचमा पनि गएर जोडियो र त्यही तार अर्को स्विचमा पनि जोडियो। यदि 4वटा, 5वटा, 6वटा हुन्छ भने पनि यसै गरी नै जोड्दै लाने हो, त्यसमा समस्या भएन। तपाईँहरूले एउटा स्विचबाट बत्ती बाल्न यही तरिका अपनाइसक्नु भएको छ। दोस्रोबाट पनि तपाईँहरूले बत्ती बाल्ने तरिका सिकिसक्नुभयो। अब एउटा तार मात्रै थपिँदैछ जुन तेस्रो नम्बरको बत्ती छ। यसरी तेस्रो नम्बरको स्विचले तेस्रो नम्बरको बत्तीलाई बाल्नलाई पनि प्रक्रिया सेम नै हो, अघि जस्तो गर्यौं त्यही तरिका हो, मात्रै हामीले यहाँ प्र्याक्टिकल्ली गरेर हेर्न खोजिरहेछौँ। अब यसमा फेज यो दुईटा स्विचको लागि भयो, तर अब हामीले यो माथिको तारमा कसरी जोड्ने त? जुन यो माथिपट्टि अर्को स्विच छ त्यो स्विचको लागि हामीले यदि इन्सुलेसन नभएको तार यसरी यहाँबाट यत्रो लामोसम्म ठाउँसम्म लग्यौं भने, यस्तै गरी तार निकालेर लग्यौं भने यो मेटलको बक्समा पनि बस्न सक्छ, कुनै पनि ठाउँमा
केहीमा छोइन सक्छ। त्यसले गर्दा हामीले यहाँबाट यहाँ जुन जम्प गराउँछौँ त्यो तारमा इन्सुलेसन भएकै तार युज गर्नुपर्छ। त्यसो गरियो भने मात्रै सुरक्षित हुन्छ। हामीले काम गर्ने मात्रै होइन, हामी कसरी सुरक्षित हुन्छौँ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ। वायरिङ गर्न जान्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई सुरक्षित कसरी गर्ने, त्यो हामीले सेफ्टी रुल्स अनुसार कसरी काम गर्न सकिन्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा सुरक्षालाई ध्यानमा राखेर मात्रै काम गर्नुहोला। यसरी यो लाइन यहाँ जोडिसकेपछि यसको अर्को पोइन्टलाई यो पोइन्टमा जोडिदिनुहोस्। यो तपाईँहरूलाई म अहिले बुझाउने छु, कसैलाई कन्फ्युज हुनसक्छ यो बारेमा के गरेर यसरी तार हालियो भन्ने कुरा। यो पनि भयो। अब यहाँ हेर्नुहोस्, जुन यो हाम्रो मेन लाइनको तार छ, यो तार आएर यो स्विचमा गयो। यो स्विचमा र यो स्विचमा यहाँबाट अघि हामीले दुईटा तारमा जोडे जस्तै गरेर जोडिसकेका छौँ। त अब यो स्विचलाई पनि के चाहियो त? मेन लाइन चाहियो। यो लाइन आइसकेपछि मात्रै यो बत्तीलाई हामीले अन र अफ यो स्विचबाट गर्न सक्छौँ। त्यसको लागि हाम्रो यो जुन स्विच माथि छ त्यसको लागि हामीले मेन लाइन यहाँबाट जम्प गराएर यहाँ ल्याएका हौँ। अब यति भइसकेपछि हाम्रो यसमा र यसमा तिनटै स्विचमा मेन लाइन पुगिसक्यो। अब न्युट्रलको लाइन हामीले यहाँ जोडिराखेकै छौँ। त अब तीनटा बत्तीबाट हाम्रो छुट्टा छुट्टै लाइन तीनटा तार आउँछ। त्यो तीनटा तारलाई हामीले प्रत्येक स्विचको यो पोइन्टमा एउटा बत्तीको यो पोइन्टमा, अर्को बत्तीको यो पोइन्टमा र अर्को बत्तीको यो पोइन्टमा गरेर तीनटा स्विचको पोइन्टमा तीनटा तार जोड्छौँ। यसरी जोडिसकेपछि तीनटै स्विचले हाम्रो बत्तीलाई अन र अफ गर्न सक्छ। त अब म तपाईँहरूलाई यो मैले अहिले प्र्याक्टिकल्ली एउटा मात्रै बत्ती बालेर देखाएँ, तर स्विच चाहिँ यहाँ तीनटा भएको कारणले मैले यो तार नजोडिकन यत्तिकै छोएर अन अफ गरेर चेक गराउने छु। फेज लाइन यहाँ आयो, टेस्टर बलिरहेछ, यहाँ पनि आयो, यहाँ पनि आयो। अब यो स्विचले बत्ती बालेर हेर्नको लागि यो स्विचको पछाडि यो माथिल्लो पोइन्टमा हामी यो तारलाई जोड्नु पर्यो। यसरी जोडिसकेपछि अहिले हाम्रो यहाँ लाइन आएको छैन। स्विच अन गर्यौँ, बत्ती पनि बल्यो, लाइन पनि आयो। यसरी यो एउटा स्विचले यो बत्ती बाल्यो। अब यही तारलाई हामी अर्को स्विचमा पनि लगाउँ। यो स्विचले पनि, यो तार फुस्कियो मेरो हातबाट, ल यो स्विचले पनि अन अफ गर्यो। अब हामीले यो स्विचबाट पनि टेस्ट गर्छौँ। यसबाट यहाँ जुन लाइन जोडिएको छ यो तारलाई हामी यहाँ जोडौँ। यहाँ लाइन आइसकेको हामीले अघि चेक गरिसकेका छौँ। यहाँ लाइन आइसकेको छ, तर यहाँ छैन। अब यो स्विचलाई अन गर्यौँ, लाइन पनि आयो, बत्ती पनि बल्यो। यसरी हामीले तीनवटा स्विचले पनि तीनवटा बत्तीलाई कन्ट्रोल गर्ने तरिका पनि सिक्यौँ। यसरी यो एउटा, दुईटा, तीनटा स्विचले तीनवटा बत्तीलाई पनि कन्ट्रोल गर्न सक्छौँ। त साथीहरू, तपाईँहरूले आजको यस भिडियोबाट निश्चय पनि केही कुरा सिक्नुभयो होला। यस्तै भिडियोहरू अब म तपाईँहरूलाई बिस्तारै यसै गरी स्विचहरूको मात्रा बढाउँदै तपाईँहरूलाई टु पिन, इन्डिकेटर, फ्युज, एमसिबी, एमसिसिबी, मेन स्विच, विभिन्न किसिमका बिजुलीका सामानहरू, घरमा प्रयोग गरिने खालका सामानहरू कसरी कनेक्सन गर्ने भन्ने कुरा म तपाईँहरूलाई विस्तृत रूपमा यसै गरी देखाउँदै जानेछु। त्यसको लागि तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुपर्ने हुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै भिडियोहरू तपाईँहरूले बेला बेलामा पाइरहनुहुनेछ। अल नोटिफिकेसन पनि अन गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त